हेलो नमस्कार सबैलाई। मेरो नाम प्रितम तामाङ। प्रितम तामाङ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष नयाँ लिगल भिडियोका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म विशेष गरी डिफरेन्स बिट्विन पब्लिक इन्टरनेसनल ल एन्ड प्राइभेट इन्टरनेसनल लको बारेमा सर्टमा चर्चा गर्न गइरहेको छु। सुरु गरौँ फर्स्ट स्लाइडबाट। सुरु गरौँ फर्स्टमा अन द बेसिस अफ डिफिनेसन इस्यु एन्ड subjectबाट डिफरेन्स। Private international law is a set of rules made to govern legal disputes between private citizens from different countries when they interact or transact business, whereas public international law refers to the laws regulating relation between states, rights and interaction of countries. अर्थात् प्राइभेट इन्टरनेसनल ल भनेको त्यस्तो सेट अफ रुल्स हो जसले प्राइभेट सिटिजन्स अर्थात् दुई देशको नागरिकहरूको बीचको कमर्सियल डिस्प्युटहरूलाई चाहिँ यसले रेगुलेट गर्छ। तर पब्लिक इन्टरनेसनल ल भनेको त्यस्तो खालको अन्तर्राष्ट्रिय कानुन हो जसले दुईटा देशको जसको सब्जेक्ट म्याटर इस्यु भनेको राष्ट्र स्वयं हुन्छ, नागरिक हुँदैन। तसर्थ पब्लिक इन्टरनेसनल ल भनेको त्यस्तो अन्तर्राष्ट्रिय कानुन हो जसले दुईटा स्टेट्सको डिस्प्युट रेगुलेट गर्छ। अब सुरु गरौँ 2 नम्बरमा अन द बेसिस अफ सोर्सेस अफ ल। द मेन सोर्स अफ प्राइभेट इन्टरनेसनल ल इज इन्टरनल नेसनल लज, whereas द प्राइमरी सोर्स अफ पब्लिक इन्टरनेसनल ल इज इन्टरनेसनल ट्रिटी। अर्थात् प्राइभेट इन्टरनेसनल लको मेन सोर्स भनेको इन्टरनल नेसनल लज हो। फर इक्जाम्पल देशको राष्ट्रिय संविधान हुनसक्छ र विभिन्न अन्य राष्ट्रिय ऐनहरू हुनसक्छ। तर पब्लिक इन्टरनेसनल लको सोर्सको हकमा मेन प्राइमरी सोर्स भनेको अन्तर्राष्ट्रिय ट्रिटी हो, सम्झौता। दुई देश बीचले बसेर नेगोसिएसन मार्फत बनाएको ट्रिटी, इन्टरनेसनल ट्रिटी पब्लिक इन्टरनेसनल लको सोर्स हो। फर इक्जाम्पल युनाइटेड नेसनले विभिन्न क्याट कन्भेन्सनहरू, आइसिसिपिआर कन्भेन्सनहरू बनाएको छ, त्यो चाहिँ इन्टरनेसनल ट्रिटी हो र पब्लिक इन्टरनेसनल लको सोर्स हो। अब 3 नम्बरमा जाउँ। द मेन अब्जेक्टिभ अफ प्राइभेट इन्टरनेसनल ल इज टु इलिमिनेट इनजस्टिस, whereas द अब्जेक्टिभ अफ पब्लिक इन्टरनेसनल ल इज टु इस्टाब्लिस पिसफुल रिलेसन बिट्विन स्टेट्स। अर्थात् प्राइभेट इन्टरनेसनल लको मेन अब्जेक्टिभ भनेको अन्यायलाई हटाउनु हो, अन्यायलाई समाप्त गर्नु हो भने पब्लिक इन्टरनेसनल लको मेन उद्देश्य भनेको दुई देश बीचमा पिसफुल रिलेसन, शान्त रिलेसन, फ्रेन्डली रिलेसन इस्टाब्लिस गर्नु हो। लेट्स गो टु नेक्स्ट स्लाइड। 4 नम्बरमा ल इज मेड एज म्युचुअल एक्सेप्टेन्स अफ द स्टेट्स इन पब्लिक इन्टरनेसनल ल, whereas ल इज मेड बाई लेजिस्लेचर अफ द स्टेट इन प्राइभेट इन्टरनेसनल ल। अर्थात् पब्लिक इन्टरनेसनल लमा म्युचुअल एक्सेप्टेन्स, म्युचुअल कन्सेन्टको आधारमा स्टेटहरूले पब्लिक इन्टरनेसनल ल बनाउँछ भने प्राइभेट इन्टरनेसनल लको हकमा ल चाहिँ देशको पार्लियामेन्टले बनाएको हुन्छ कानुन। र कुरा गरौँ अब 5 नम्बरको। देयर इज नो चोइस अफ ल इन पब्लिक इन्टरनेसनल ल, whereas देयर इज चोइस अफ ल इन प्राइभेट इन्टरनेसनल ल। अर्थात् पब्लिक इन्टरनेसनल लमा दुई देश बसेर नेगोसिएसन मार्फत जुन एउटा पब्लिक इन्टरनेसनल ल, इन्टरनेसनल ट्रिटी बनाएको हुन्छ त्यही ल अवलम्बन लागू गर्नुपर्ने हुन्छ भने, तर प्राइभेट इन्टरनेसनल लको हकमा जस्तै दुईटा सिटिजनहरूले फरक फरक देशको सिटिजनहरू हुन्छ र सिटिजनले अब कुन देशको कानुन अवलम्बन गर्ने त्यसमा चोइस हुन्छ उनीहरूको। अब कुरा गरौँ 6 नम्बर पोइन्टको। पब्लिक इन्टरनेसनल ल इज इन्फोर्स्ड बाई इन्टरनेसनल प्रेसर एन्ड डिग्निटी, फर इक्जाम्पल ब्रेकेज अफ डिप्लोमेटिक रिलेसन, स्याङ्सन एसेट्रा, whereas प्राइभेट इन्टरनेसनल ल इज इन्फोर्स्ड बाई द कन्सर्न स्टेट एक्जिक्युटिभ। अर्थात् पब्लिक इन्टरनेसनल ल भनेको चाहिँ इन्टरनेसनल प्रेसर, दबाब र अन्तर्राष्ट्रिय इज्जतको कारणले गर्दा चाहिँ त्यसलाई इन्फोर्स गर्ने गरिन्छ, लागू गर्ने गरिन्छ। नत्र फेरि लागू गरिएन भने दुई देशको डिप्लोमेटिक रिलेसन बिग्रिन सक्छ। तसर्थ पब्लिक इन्टरनेसनल ल चाहिँ लागू गर्ने गरिन्छ। तर प्राइभेट इन्टरनेसनल ल चाहिँ राष्ट्रको एक्जिक्युटिभ, प्रशासनले चाहिँ लागू गर्ने गरिन्छ। अब नेक्स्ट पोइन्टमा जाउँ 7 नम्बर। पब्लिक इन्टरनेसनल ल इज सेम फर अल स्टेट्स, whereas प्राइभेट इन्टरनेसनल ल डिफर फ्रम स्टेट टु स्टेट। अर्थात् पब्लिक इन्टरनेसनल लहरू जस्तै युनाइटेड नेसन बनाएको डिफ्रेन्ट क्याट कन्भेन्सनहरू छ, आइसिसिपिआरहरू छ,
र अर्को पनि दुई देश बीच बसेर म्युचुअल कन्सेन्टमा बनाएको कानुन चाहिँ दुईटै देशलाई र समग्र देशहरूलाई चाहिँ सेम हुन्छ। तर प्राइभेट इन्टरनेसनल ल चाहिँ एक देशदेखि अर्को देशको फरक हुन्छ। जस्तै इन्डियाको नेसनल ल फरक छ र हाम्रो नेपालको नेसनल ल नेसनल एक्टहरू चाहिँ फरक छ। सो द्याट्स वाइ प्राइभेट इन्टरनेसनल ल डिफर फ्रम स्टेट टु स्टेट। हस् त आजलाई यति गरौँ। फेरि पनि आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।